हेलो एभ्रिवान र आज हामी स्टार्ट गर्नेछौँ युनिट 3 डिजिटल डकुमेन्टेसन र त्यसमा आज हामी गर्नेछौँ इन्ट्रोडक्सन पार्ट ओके अनि आज हामी इन्ट्रोडक्सन पार्ट मात्रै गर्नेछौँ डिजिटल डकुमेन्टेसनमा ओके दिस इज अ पार्ट 1 भिडियो सो लेट स्टार्ट सो डिजिटल डकुमेन्टेसन युनिट 3 So introduction in early days manual typewritings were used for typing a document while which was replaced by electronic typewriter and now a computer is used for this purpose. Now पहिलाको समयमा हेर्यो भने early days मा हेर्यो भने हामीले कुनै पनि के गर्नु पर्थ्यो कुनै पनि लेटरहरू टाइप गर्नु पर्यो कुनै पनि डकुमेन्ट क्रिएट गर्नु पर्यो भने हामी म्यानुअल टाइपराइटर युज गर्थ्यौँ वेयर युजिङ अ टाइपिङ अ डकुमेन्ट म्यानुअल टाइपराइटर भनेको चाहिँ तिमीहरूले एउटा टाइपराइटर देखेको होला जस्तै यहाँनिर इमेज पनि छ तिमीको यो भयो एउटा टाइपराइटर बुझ्दैछ र यसलाई चाहिँ भन्छ म्यानुअल टाइपराइटर ओके नाउ कुनै पनि डकुमेन्ट बनाउनु पर्यो भने हामी युजिङ दिस टाइपराइटर हामीले के गर्थ्यौँ हामीले कुनै पनि डकुमेन्ट क्रिएट गर्थ्यौँ बुझ्दैछ यसलाई चाहिँ भन्छ म्यानुअल टाइपराइटर त्यसको बादमा चाहिँ हामीले के आयो हाम्रोमा इलेक्ट्रोनिक टाइपराइटर आयो र इलेक्ट्रोनिक टाइपराइटरको यहाँनिर इमेज छैन रहेछ र इलेक्ट्रोनिक टाइपराइटर त्यहाँबाट हाम्रो यो टाइपराइटरलाई हटाएर चाहिँ त्यहाँदेखि हाम्रो के आयो इलेक्ट्रोनिक टाइपराइटरमा चाहिँ के फरक हुन्थ्यो भन्दाखेरि चाहिँ हामीले इलेक्ट्रोनिक टाइपराइटरमा चाहिँ हामीले स्क्रिन यहाँनिर सानोबडे स्क्रिन हुन्थ्यो त्यहाँनिर स्क्रिनमा चाहिँ हामीले त्यहाँनिर जे टाइप हुँदैछ त्यो चाहिँ हामीले देख्नु सक्थ्यौँ त्यो हामीले डिटेल्समा जानेछौँ बुझ्दैछ पहिला हामीले के युज गर्थ्यौँ भने म्यानुअल टाइपराइटर युज गर्थ्यौँ त्यसको बादमा हामीले के गर्थ्यौँ त्यसलाई टाइपराइटर युज गरेर रिप्लेस गरेर हामीले इलेक्ट्रोनिक टाइपराइटर ल्यायौँ यसको डिटेलमा पढ्नेछौँ हामीले ओके त्यसको बादमा चाहिँ हामीले के गर्यौँ इलेक्ट्रोनिक टाइपराइटरलाई हटाएर अहिले हामीले के युज गर्छौँ फर टाइपिङ पर्पज हामीले के युज गर्छौँ कम्प्युटर अहिले युज गर्छौँ ओके सो वर्ड प्रोसेसिङ data processing, communication, and presentation are the most common activity performed in the office. र डिजिटल डकुमेन्टेसन भनेको नै के हो कुनै पनि डकुमेन्टलाई डिजिटलमा कन्भर्ट गर्नु भनेको डिजिटल फर्ममा बनाउनु भनेको जस्तै यो डकुमेन्ट के हो अहिले हामीले पढ्दै गरेको डकुमेन्ट एउटा डिजिटल फर्ममा न यो डिजिटल फर्ममा बनाउनु पर्यो भने पहिलाको जमानामा चाहिँ हामीले के गर्थ्यौँ टाइपराइटर युज गर्थ्यौँ टाइपराइटरमा त डिजिटल फर्ममा हुन्थेन डाइरेक्ट हामीले पेपरमा निकाल्थ्यौँ होइन त्यसरी नै इलेक्ट्रोनिक फर्ममा पनि हामीले के गर्थ्यौँ इलेक्ट्रोनिकलाई पनि हामीले इलेक्ट्रोनिकमा पनि त्यहाँनिर डिजिटल्ली देख्न सक्थ्यौँ त्यहाँनिर डिजिटल्ली देख्न सक्थ्यौँ तर के हुन्थ्यो त्यहाँनिर त्यस्तो अहिलेको जस्तो एडभान्स फिचर्सहरू थिएन अहिलेको जुन कम्प्युटरमा छ हामीले जुन कम्प्युटर युज गरेर डिजिटल हामीले डकुमेन्ट्सहरू क्रिएट गर्छौँ त्यस्तो खालके फिचर्सहरू हामीले इलेक्ट्रोनिक टाइपराइटरमा पनि पाउँदैन तर कम्प्युटरमा चाहिँ हामीले एडभान्स फिचर्सहरू पाउन सक्छौँ हामीले त्यहाँनिर डकुमेन्ट पुरै डकुमेन्टलाई देख्न सक्छौँ त्यहाँनिर डिफरेन्ट हामीले एडिटिङको कामहरू गर्नु सक्छौँ र यहाँनिर हामीले युजिङ कम्प्युटर्स हामीले वर्ड प्रोसेसिङ भन्छ वर्ड प्रोसेसिङ एउटा के हुन्छ एउटा प्रोग्रामै हुन्छ डल्लै प्रोग्राम त्यो प्रोग्रामभित्र चाहिँ हामीले थुप्रो त्यहाँनिर हामीले एप्लिकेसन्सहरू पाउन सक्छौँ जस्तै हामीले थुप्रो कामहरू गर्न सक्छौँ एउटा एपबाट एप्लिकेसनबाट जस्तै वर्ड प्रोसेसिङको काम गर्न सक्छौँ डेटा प्रोसेसिङको कम्युनिकेसन एन्ड प्रेजेन्टेसन आर मोस्ट कमन एक्टिभिटिज पर्फर्म इन अफिस र अफिस बुझ्दैछ र एउटा हामीले डल्लै सुइटलाई चाहिँ हामीले के भन्दो रहेछ अफिस भन्छ एउटा प्याकेजलाई चाहिँ अफिस भन्छ र अफिसभित्रमा हामीले थुप्रो चिजहरू पाउन सक्छौँ जस्तै वर्ड प्रोसेसिङ गर्न सक्छौँ डेटा प्रोसेसिङ बुझ्दैछ म्याथमेटिकल को जस्तै ट्याबुलेसनहरू बनाउन सक्छौँ टेबलहरू बनाउन सक्छौँ होइन त्यहाँनिर हामीले कुनै डेटाहरूलाई हामीले क्यालकुलेट गर्न सक्छौँ बुझ्दैछ प्रेजेन्टेसनहरू गर्न सक्छौँ हामीले र यो सबै चाहिँ के गर्न सक्छौँ हामीले ओपन मतलब यो अफिस हामीले प्याकेजभित्र पाउनु सक्छौँ अफिस प्रोडक्टिभिटी सफ्टवेयर इज युज टु पर्फर्म दिस एक्टिभिटी इफेक्टिभली र यो एज अ ओभरअल हामीले के भन्छौँ त्यसलाई अफिस सफ्टवेयर भन्छौँ अफिस प्रोडक्टिभिटी सफ्टवेयर र यो चाहिँ हामीले यो सबै चाहिँ के गर्न सक्छौँ हामीले इफेक्टिभली के गर्न सक्दो रहेछौँ काम गर्नु सक्दो रहेछौँ डिफरेन्ट कामहरू जस्तै हामीलाई कुनै पनि डकुमेन्ट बनाउनुहोस् क्रिएट गर्नुहोस् अथवा कुनै पनि क्यालकुलेसन गर्नुहोस् यो सबै हामीले के गर्न सक्छौँ प्रेजेन्टेसन गर्नुहोस् यो सबै हामीले के गर्न सक्छौँ युजिङ दिस अफिस प्रोडक्टिभिटी सफ्टवेयर अथवा अफिस प्याकेज युज गरेर हामी गर्नु सक्छौँ ओके अ डकुमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि अ डकुमेन्ट इज अ पेपर विथ रिटन कन्टेन्ट एन्ड द
प्रोसेस अफ प्रिपेयरिङ अ डकुमेन्ट इज कल्ड डकुमेन्टेसन। डकुमेन्ट भनेको चाहिँ एउटा पेपर हो जहाँ चाहिँ कन्टेन्ट हुन्छ। अनि त्यो डकुमेन्टलाई प्रिपेयर गर्नु, त्यो डकुमेन्टलाई प्रिपेयर गर्नुलाई चाहिँ हामीले के भन्दो रहेछौँ? डकुमेन्टेसन। ओके, त्यो डकुमेन्टलाई प्रिपेयर गर्नुलाई चाहिँ के भन्दो रहेछ हामीले? डकुमेन्टेसन। ओके, नाउ डकुमेन्टेसन इज रिक्वायर्ड टु प्रिजर्भ द कन्टेन्ट फर अ लङ्गर पिरियड अर टु बी युज एज अ एभिडेन्स। र डकुमेन्टेसन हामीले के गर्नुपर्छ? हामीले प्रिजर्भ गरेर राख्नुपर्छ होइन। यसलाई लङ्गर पिरियड्सको टाइमसम्म हामीले केलाई गर्नुपर्छ? प्रिजर्भ गर्नुपर्छ। एभिडेन्सको लागि हुन्छ अथवा के कारणको लागि हुनसक्छ। हामीले के हुनसक्छ? जस्तै हाम्रो सर्टिफिकेट्सहरू छ होइन, त्यसलाई हामीले डिजिटल्ली पनि राख्न सक्छ अथवा हामीले प्रिन्टेड फर्ममा पनि राख्न सक्छ। द्याट इज अ डकुमेन्ट होइन। त्यसलाई हामीले के गर्न सक्छ? हामीले लङ्गर पिरियडसम्म राख्नु पर्यो होइन। र हामीले जिन्दगीभर राख्नु पर्यो, हामी बाँचिन्जेलसम्म हाम्रोमा डकुमेन्टहरू बसिराख्नु पर्यो। र त्यसको लागि चाहिँ हामी के गर्छौँ? त्यसलाई चाहिँ हामीले डकुमेन्टेसनहरूलाई चाहिँ हामीले के गर्नु पर्दो रहेछ? प्रिजर्भ गरेर राख्नुपर्ने हुन्छ। द डकुमेन्टेसन क्यान बी लेटर, रिपोर्ट, थेसिस, मेन्युस्क्रिप्ट, लिगल डकुमेन्ट्स, बुक एसेक्ट्रा। र डकुमेन्ट जे पनि हुनसक्छ, बुझ्दैछ? लेटर हुनसक्छ, रिपोर्ट हुनसक्छ, थेसिस हुनसक्छ होइन, मेन्युस्क्रिप्ट हुनसक्छ, लिगल डकुमेन्ट्स, बुक्स एसेक्ट्रा। जति पनि हामीले रिटर्न कन्टेन्टहरू पाउँछौँ, बुझ्दैछ? अथवा प्रिन्टेड डिजिटल होस्, त्यो सबै के हो? एउटा डकुमेन्ट हो। A handwriting document can have certain disadvantage like understanding the specific handwriting। र हामीले डिजिटल युज गरेको कारण नै त्यो हो। ह्यान्डराइटिङमा के छ डिसएडभान्टेज? कतिजनाले त्यो ह्यान्डराइटिङ बुझ्छ, कतिजनाले बुझ्दैन, ह्यान्डराइटिङ अन्डरस्ट्यान्डै गर्दैन होइन। कुनै कसैको ह्यान्डराइटिङै नबुझ्ने खालको हुन्छ। र हाम्रो डिसएडभान्टेज के छ? ह्यान्डराइटिङ डकुमेन्टमा डिसएडभान्टेज के छ? त्यो कतिजनाले बुझ्नु सक्दैन। With a advantage in computer hardware and software technology, the process of handwriting documents consequently automated to computer word processing। र अब एडभान्स हाम्रो कम्प्युटरमा एडभान्स हुँदै गएको छ, हार्डवेयरमा एडभान्स हुँदै भयो, सफ्टवेयर टेक्नोलोजीमा एडभान्स भइसकेको छौँ हामी होइन। त्यसमा हामी के गर्न सक्छौँ? हामीले डाइरेक्ट वी क्यान टाइप द डकुमेन्ट्स, हामीले टाइप पनि गर्न सक्छौँ अथवा यस्तो खालको पनि हाम्रोमा सफ्टवेयरहरू आइसकेको छ कि जुन चाहिँ हाम्रो ह्यान्डराइटिङलाई पनि के गर्न सक्छ? त्यसले क्याप्चर गरेर त्यसले रिड गर्नु सक्छ, बुझ्यो होइन? रिड गर्नु सक्छ मतलब त्यसलाई डिजिटल फर्ममा कन्भर्ट गर्नु पनि सक्छ। र त्यो खालके सफ्टवेयरहरू पनि हाम्रो टेक्नोलोजीमा त्यो खालके एडभान्स पनि आएकोले गर्दाखेरि हाम्रो त्यो पनि पोसिबल छ अहिलेको समयमा। ओके, द डेटा एन्ट्री अपरेटर सुड possess the skill to use the office productivity tools with a good typing speed। र हाम्रो बुकको नामै के हो? डोमेस्टिक डेटा एन्ट्री अपरेटर। र हामीले यो बुक आफ्टर कम्प्लिटिङ दिस अब क्लास 10, 12 सकिसकेर चाहिँ हामी डेटा एन्ट्रीको पनि हामी के गर्न सक्छौँ? डेटा अपरेटरको काम गर्न सक्छौँ। र एउटा डेटा एन्ट्री अपरेटरले चाहिँ के हुनुपर्छ? यो स्किल चाहिँ डेटा एन्ट्री अपरेटरकोमा चाहिँ हुनु पर्यो कि उसले चाहिँ एउटा अफिस प्रोडक्टिभिटी टुल्स चाहिँ चलाउनु सक्नु पर्यो। र अफिस प्रोडक्टिभिटी टुलभित्र आउँछ जस्तै भनिहालेँ हाम्रो वर्ड प्रोसेसिङ, जस्तै राइटर पनि भन्छ हामीले, माइक्रोसफ्ट वर्डमा हेऱ्यो भने वर्ड भन्छ हामीले, माइक्रोसफ्ट अफिसमा हेऱ्यो भने त्यसलाई वर्ड भन्छ, स्प्रेडसिट होइन, त्यहाँदेखि अब प्रेजेन्टेसन भयो। र यिनीहरू चाहिँ हामीले के गर्नु पर्यो? हामीलाई यो सबै फिल्डमा चाहिँ हामी के हुनु पर्यो? हाम्रोमा त्यसको स्किल्ड हुनु पर्यो, बुझ्दैछ? हाम्रोमा स्किल हुनु पर्यो र हामीले त्यसलाई जान्नु पर्यो, हामीले त्यसलाई अपरेट गर्नु जान्नु पर्यो, त्यसलाई चलाउनु सक्नु पर्यो। डेटा एन्ट्री अपरेटरको काम गर्नु छ भने चाहिँ यो हामीले अफिस प्याकेजभित्र जति पनि सफ्टवेयरहरू छ, एप्लिकेसन्सहरू छ, त्यसलाई हामीले राम्रोसँगले चलाउनु सक्नुपर्छ। Although typing skill is the essential criteria for data entry operator, a little care has to be taken while using the word processing software। र अब डेटा एन्ट्री अपरेटरको लागि चाहिँ टाइपिङ इज भेरी इम्पोर्टेन्ट। टाइपिङ स्पिड एकदमै जरुरी छ, त्यसै कारण हामीले अगाडि टाइपिङको पनि गरेको छौँ होइन। र टाइपिङ स्पिड डेटा एन्ट्रीको काम गर्नु पर्यो भने हामीलाई टाइपिङ स्पिड टाइपिङको एकदमै जरुरत पर्छ। तर हामीले अलिकति केयर गर्नु पर्यो जब हामी वर्ड प्रोसेसिङ सफ्टवेयर चलाउँछौँ। अलिकति डिफ्रेन्ट हुन्छ जुन हामीले टाइपिङ सिकेको छौँ, हामीले जुन सफ्टवेयर युज गरेर त्योभन्दा अलिकति हाम्रो डिफ्रेन्ट हुनु सक्छ। ओके, टाइपिङ युज टु हिट द स्पेस बार अ नम्बर अफ टाइम टु एरेन्ज द टेक्स्ट। जस्तै कस्तो खालको डिफरेन्स भन्दाखेरि यहाँनिर सानो इक्जाम्पल दिएको छ। जस्तै हामीले के गर्नु पर्थ्यो? पहिला स्पेस बारको लागि हामीले कन्टिन्यू
बारम्बार स्पेस बार थिचिरहनु पर्दैन कुनै पनि लङ स्पेसको लागि होइन। तर हाम्रोमा वर्ड प्रोसेसिङमा अरू हाम्रोमा के हुन्छ एरेन्जमेन्टहरू हुन्छ, अरू हाम्रोमा त्यहाँनिर फङ्सनहरू हुन्छ जुन चाहिँ फङ्सन्सहरू युज गरेर चाहिँ हामी के गर्न सक्छौँ, स्पेस बार अब तिमीले यहाँनिर 1 स्पेस बार दिएको छ यहाँनिर, अब तिमीलाई ठुलो स्पेस चाहियो भने यु क्यान युज द अदर फङ्सन, बुझ्दैछ? अदर फङ्सन्सहरू हामीले त्यहाँनिर पाउनु सक्छौँ। ओके, सो यस्तो कुरामा चाहिँ हामीले अलिकति वर्ड प्रोसेसिङमा चाहिँ त्यो खालके हाम्रो डिफरेन्स चाहिँ हामीले पाउनु सक्छौँ। दिस इज नट रिक्वायर्ड इन द कम्प्युटर एज अ अटोमेटेड फिचर्स फर एडिटिङ इन फर्मेटिङ आर एभाइलेबल। जस्तै हामीले कुरा गऱ्यौँ भने जस्तै टाइपराइटरको कुरा गऱ्यौँ भने इलेक्ट्रोनिक होस् अथवा पहिलाको म्यानुअल टाइपराइटर होस्, त्यसमा चाहिँ के थियो हामीलाई लङ स्पेस मैले भनिहालेँ लङ स्पेस चाहियो भने हामीले के गर्नु पर्थ्यो, बारम्बार हामीले के गर्नु पर्थ्यो स्पेस बार के गर्नु पर्थ्यो प्रेस गर्नु पर्थ्यो। तर एज कम्पेयर टु द कम्प्युटर, अब कम्प्युटरमा हो भने हामीले त्यसको लागि डिफरेन्ट फङ्सन हामीले त्यहाँनिर फिचर्सहरू हामीले एडिटिङ फर्मेटिङ फिचर्सहरू पाउन सक्छौँ जुन चाहिँ युज गरेर हामीले एकदम सजिलो प्रकारले फर्मेट गर्न सक्छौँ, बुझ्दैछ? र वर्ड प्रोसेसिङ इज द युज अफ कम्प्युटर सफ्टवेयर टु एन्टर एडिट फर्मेट स्टोर रिडिप एन्ड प्रिन्ट डकुमेन्ट। र हामी वर्ड प्रोसेसिङ अब फर्स्टमा हामी गर्दैछौँ अफिस प्रोडक्टिभिटीमा चाहिँ हामी सफ्टवेयरमा हामी फर्स्ट गर्ने चाहिँ वर्ड प्रोसेसिङ। ओके, र फर्स्ट हाम्रो के हो उयो नै च्याप्टर हाम्रो वर्ड प्रोसेसिङ डिजिटल डकुमेन्टेसन। ओके, वर्ड प्रोसेसिङ र वर्ड प्रोसेसिङै गर्नेछौँ फर्स्टमा, त्यसको बादमा हाम्रो स्प्रेडसिट भन्छ, बुझ्दैछ? अथवा त्यसलाई क्याल पनि भन्छ, स्प्रेडसिट भन्छ, त्यसको बादमा प्रेजेन्टेसन हामी गर्छौँ र फर्स्ट चाहिँ हामी वर्ड प्रोसेसिङ गर्छौँ। र वर्ड प्रोसेसिङमा चाहिँ के छ, हामीले युजिङ वर्ड प्रोसेसिङ सफ्टवेयर हामी एडिट गर्न सक्छौँ, एन्टर गर्न सक्छौँ, फर्मेट स्टोर रिट्रिभ एन्ड प्रिन्ट द डकुमेन्ट हामीले यो सबै गर्न सक्छौँ, त्यहाँनिर लेख्न सक्छौँ, त्यसलाई एडिट गर्न सक्छौँ, फर्मेट गर्न सक्छौँ, डिफरेन्ट स्टाइल्सहरू दिन सक्छौँ होइन। अनि डिफरेन्ट हामीले त्यहाँनिर एट्याच गर्न सक्छौँ, ग्राफिक्सहरू एट्याच गर्न सक्छौँ, थुप्रै कुरा हामीले गर्नु सक्छौँ, बुझेछ? वर्ड प्रोसेसिङभित्र डकुमेन्ट क्यान बी लेटर, नोटिस, रिपोर्ट, बिजनेस करस्पोन्डेन्स एक्सेट्रा। डकुमेन्ट मेबी थुप्रै प्रकारको हुनसक्छ होइन, लेटर हुनसक्छ, नोटिस हुनसक्छ, रिपोर्ट हुनसक्छ, क्वेसन पेपर हुनसक्छ, बुक हुनसक्छ, धेरैवटा कुरा हुनसक्छ। ओके, so word processing is a computer application used for the production of printable materials. र word processing is a computer application used for the production of printable materials भन्नु मतलब हामीले त्यहाँनिर लेटर एउटा हामीले के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। लेटर इज अ प्रिन्टेबल मेटेरियल्स हो होइन, यो लेटरलाई हामीले प्रिन्ट पनि गर्न सक्छौँ, हो कि होइन? र हामीले के गर्न सक्दैछौँ, वर्ड प्रोसेसिङ युज गरेर चाहिँ हामीले वर्ड प्रोसेसिङ एप्लिकेसन युज गरेर चाहिँ हामीले प्रिन्टेबल मेटेरियल्स प्रड्युस गर्नु सक्छौँ। In the beginning, WordStars was the most widely used word processing software. र फर्स्टमा सुरुमा हेऱ्यो भने जब फर्स्टमा हाम्रो यो स्टार्ट भएको थियो त्यति बेला हेऱ्यो भने जब हामीले वर्ड प्रोसेसिङ सफ्टवेयर युज गर्न थाल्यौँ त्यति बेला चाहिँ हामीले के युज गर्दैछौँ, के छ वर्ड स्टार भन्ने युज गर्दैछौँ, बुझ्दैछ? वर्ड स्टार वाज द मोस्ट वाइडली युज वर्ड प्रोसेसिङ सफ्टवेयर। र अब त्यति बेला चाहिँ के थिएछ, वर्ड स्टार। र अहिले त अब थुप्रै आएको छ, ओपन अफिस हामी युज गर्छौँ। अहिले हामी अब यो अब च्याप्टरमा पनि हामी ओपन अफिसै युज गर्छौँ, जस्तै अहिले माइक्रोसफ्टको छ होइन, माइक्रोसफ्ट अफिस भन्छ, र त्यो भयो, वर्ड स्टार भयो, अथवा हाम्रो थुप्रो छ ओपन अफिस, लिब्रा अफिस भन्छ, ओपन अफिस अपाचे छ होइन, थुप्रै हामीले अरू पनि पाउनु सक्छौँ। ओके, गुगल डक भन्छ, र यिनीहरू थुप्रै पाउनु सक्छौँ। र यो चाहिँ हामीले पहिला बिगिनिङमा हो भने चाहिँ हामीले कुन रहेछ, वर्ड स्टार चाहिँ मोस्ट वाइडली युज वर्ड प्रोसेसिङ सफ्टवेयर थिएछ पहिलाको। देयर आर सेभरल लिमिटेसन टु युज अ टाइपराइटर। अब हाम्रो टाइपराइटरको लिमिटेसन के छ, यहाँ चाहिँ रहेछ हाम्रो टाइपराइटरको लिमिटेसन अथवा डिसएडभान्टेज अफ टाइपराइटर, बुझ्दैछ? र यहाँ हेरौँ वान बाई वान हाम्रो लिमिटेसन अफ टाइपराइटर। र नम्बर वान लिमिटेसन, in case of any typing error, the whole sheet is required to be type again. र टाइपराइटरमा हो भने अब यहाँनिर हामीले पेपर हाल्छौँ, डाइरेक्टली के हुन्छ यहाँनिर ह्यामर युज हुन्छ, र ह्यामर हुन्छ, यहाँ रिबन हुन्छ, र ह्यामरमा नम्बर यहाँनिर अल्फाबेट्सहरू हुन्छ, त्यो ह्यामरले डाइरेक्टली के गर्छ, हाम्रो पेपरमा प्रिन्ट गर्छ डाइरेक्टली, बुझ्दैछ? त्यसै कारणले गर्दाखेरि अब पेपरमा डाइरेक्टली प्रिन्ट भएकोले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर कुनै प्रकारको एडिट गर्नु सक्दैनौँ। इन केस अफ हाम्रोमा एरर भयो भने होल सिट हामीले रिप्लेस गर्नुपर्ने हुन्छ टाइपराइटरमा हो भने, डिसएडभान्टेज। ओके,
र एउटा बिग्रियो भने होल सिट वी हेभ टु टाइप फेरि रिटाइप गर्नु पर्यो होल सिट। अर्को हाम्रोमा छ टु सेन्ड द सेम लेटर टु 2 अर मोर पर्सन्स विथ डिफरेन्ट एड्रेस र हामीले मल्टिपल टाइप गर्नु पर्यो यहाँनिर। बुझ्दैछ? हामीले एउटै के गर्नु पर्यो सेम लेटर्स 2 जना अथवा बेसी पर्सन्सलाई पठाउनु पर्यो भने हामीले मल्टिपल टाइपिङ गर्नु पर्यो। बुझ्दैछ? त्यो भयो हाम्रो डिसएडभान्टेज। अनि अर्को छ हाम्रोमा टाइपराइटर डज नट ह्याभ अल द रिक्वायर्ड क्यारेक्टर्स अर सिम्बल्स। सबै क्यारेक्टर सिम्बल्सहरू हामीले यसमा पाउँदैनौँ। इट इज नट पोसिबल टु टाइप द क्यारेक्टर युजिङ टाइपराइटर र कतिवटा क्यारेक्टर हामीलाई पोसिबलै छैन कतिवटा क्यारेक्टर टाइप गर्नु। जतिको हामीले कम्प्युटरमा क्यारेक्टर्सहरू पाउन सक्छौँ यसमा हामीले पाउनु सक्दैनौँ। बुझ्दैछ? त्यो कुरा भयो यसको डिसएडभान्टेज। नम्बर 4 मा हेऱ्यो भने इट इज नट पोसिबल टु प्रड्युस अ डकुमेन्ट इन द डिजायर फर्मेट युजिङ टाइपराइटर। अब हामीले सोचेको जस्तो फर्मेटमा हामीले के गर्नु सक्दैनौँ प्रड्युस गर्नु सक्दैनौँ। जुन हामीले अहिले देख्दैछौँ तिमीले थरी थरीको त्यहाँनिर इमेजहरू हालेको देख्छौ तिमीले त्यहाँनिर एट्याच गरेको होइन। त्यो कुराहरू चाहिँ टाइपराइटरबाट पोसिबल छैन। हामीले अब एक त हामीले यसमा के गर्नु सक्दैनौँ कुनै पनि ग्राफिक फोटोहरू हामीले एट्याच गर्नै सक्दैनौँ। त्यो बाहेक पनि हामीले लट अफ एडिटहरू भयो क्यारेक्टर्सहरू नै हामीले कतिवटा हाल्नु सक्दैनौँ र लट अफ हामीले के अरे इफेक्टहरू फर्मेटिङहरू हामीले यसमा गर्नु सक्दैन र डिजायर फर्मेटमा हामीले त्यसलाई आउटपुट गर्नु सक्दैनौँ। ओके। In the year 1974, Xerox company has introduced an electronic typewriter र 1974 मा चाहिँ बुझ्दैछ 1974 मा चाहिँ के गरेछ जेरोक्स कम्पनीले चाहिँ के गरेछ इन्ट्रोड्युस इलेक्ट्रोनिक टाइपराइटर र अब यो चाहिँ भयो म्यानुअल टाइपराइटर नाउ इलेक्ट्रोनिक टाइपराइटर के गर्यो इन्ट्रोड्युस गर्यो। बुझ्दैछ? र as an attempt to solve the problem of manual typewriter to some extent र to solve the के गर्नु प्रब्लम अफ म्यानुअल एटेम्प कतिवटा अब म्यानुअल टाइपराइटरमा खामीहरू थियो त्यसलाई अलिकति अब इम्प्रुभ गरेर चाहिँ के निकालेछ इलेक्ट्रोनिक टाइपराइटर को कम्पनीले जेरोक्स कम्पनीले 1974 मा र यसलाई हामीले डिटेल्समा हो भने यहाँनिर हामीले पाउन सक्छौँ यो वेबसाइटमा गएर तिमीले हेर्न सक्छौ। इन इलेक्ट्रोनिक टाइपराइटर इट इज पोसिबल टु मेक चेन्ज इन द कन्टेन्ट र मैले भनिहालेँ इलेक्ट्रोनिक तिम्रो टाइपराइटरमा चाहिँ के हुन्थ्यो सानोबडी स्क्रिन हुन्थ्यो त्यो स्क्रिनमा चाहिँ हामीले देख्न सक्थ्यौँ कन्टेन्टहरू के टाइप गर्यो। बुझ्दैछ? त्यो कन्टेन्टमा चाहिँ अब एक दुईवटा हामीले त्यो कन्टेन्टलाई चेन्जेस गर्न सक्थ्यौँ डाइरेक्टली प्रिन्ट हुँदैन। बुझ्दैछ? त्यो कन्टेन्ट टाइप गरिसकेर मात्रै प्रिन्ट हुन्थ्यो र के हुन्थ्यो हामीले त्यहाँनिर देख्नु सक्थ्यौँ त्यो सानोबडी स्क्रिनमा। यो अब तिमीहरूले भन्नु कत्रो भन्दाखेरि तिमीहरूको अब यो क्याल्कुलेटर देखेको छ तिमीहरूले क्याल्कुलेटरको स्क्रिनहरू देखेको छ त्यस्तै खालके सानो खालके स्क्रिन त्यसमा हुन्थ्यो। ओके। र त्यसमा चेन्जेस गरेको थियो यसमा हामीले के गर्न सक्थ्यौँ चेन्ज गर्न सक्थ्यौँ कन्टेन्टमा मेक मल्टिपल कपिज हामीले बनाउन सक्थ्यौँ विथ माइनर चेन्ज कम्ती चेन्जेस गरेर हामीले के गर्न सक्थ्यौँ त्यसमा मल्टिपल कपिज गर्न सक्थ्यौँ बट इट हेज अ लिमिटेसन अफ भेरी स्मल साइज स्क्रिन। यसको लिमिटेसन चाहिँ के थियो यसको स्क्रिन साइज चाहिँ के थियो एकदमै सानो थियो। बुझ्दैछ? टु डिस्प्ले द कन्टेन्ट स्क्रिन क्यान भ्यू ओन्ली 1 or 2 लाइन्स एउटा अथवा दुईवटा लाइन मात्रै देख्नु सक्थ्यो। एज अ होल डकुमेन्ट हामीले एकैचोटि हेर्नु भने देख्थेन खालि एउटा लाइन दुईवटा लाइन मात्रै हामीले त्यहाँनिर देख्नु सक्थ्यौँ। इन लेट 1970 with the development of computer software technology, word processing software was introduced. In this software, the document can be navigate, edit, format and printed. Now 70 देखि यता भनौँ हाम्रो सफ्टवेयर टेक्नोलोजी डेभलप भयो कम्प्युटर सफ्टवेयर टेक्नोलोजी त्यसमा हाम्रो वर्ड प्रोसेसिङ सफ्टवेयरहरू इन्ट्रोड्युस भयो र त्यति बेला चाहिँ के गर्न सक्दैछौँ हामीले त्यसलाई एडिट गर्न सक्थ्यौँ नेभिगेट गर्न सक्थ्यौँ फर्मेट गर्न सक्थ्यौँ त्यसलाई प्रिन्ट पनि गर्नु सक्थ्यौँ। नाउ द मोडर्न वर्ड प्रोसेसिङ टेक एडभान्टेज अफ अब अहिलेको मोडर्न प्रोसेसरले चाहिँ एडभान्टेज अफ जियुआई ग्राफिकल युजर इन्टरफेस र जियुआईको एडभान्स लिन्छ र जियुआई भनेको ग्राफिक भनेको नै तिमीहरूको के गर्छ ग्राफिकल भनेको नै जस्तै तिमीले यहाँनिर अब दिस इज अ ग्राफिकल होइन त्यहाँनिर जुनमा माउस युज हुन्छ त्यहाँनिर इमेजेसहरू छ हामीलाई इन्टरफेसहरू युज गर्नु पऱ्यो भने जस्तै हेरेर फाइलमा क्लिक गरेर हामी गर्न सक्छौँ इमेजहरू एट्याच गर्न सक्छौँ भिडियोहरू एट्याच गर्न सक्छौँ थुप्रै कुराहरू गर्न सक्छौँ त्यसलाई चाहिँ जियुआई बेस भन्छ जुन चाहिँमा चाहिँ हामीले यस्तो आइकन्सहरू युज गरेर त्यसमा त्यो इन्टरफेसहरू युज गरेर यस्तो खालको इन्टरफेसहरू युज गरेर हामी एडिट गर्नु फर्मेटिङहरू गर्नु सक्छौँ।
बुझ्दैछ? प्रोभाइड सम फर्म अफ व्हाट यु सी इज व्हाट यु गेट। नाउ अहिलेको डकुमेन्टमा हेरौँ जस्तै यो मैले पिडिएफ मेरो डकुमेन्ट छ। मैले जे देख्छु त्यही नै के पाउँछौँ हामीले त्यही पाउँछौँ होइन। यसलाई प्रिन्ट गऱ्यो भने यो जे छ त्यही त प्रिन्ट हुन्छ होइन। जस्तो छ त्यस्तै प्रिन्ट हुन्छ भन्ने मतलब व्हाट यु सी इज व्हाट यु गेट। यो सर्ट फर्ममा पनि छ व्हाट यु सी इज व्हाट यु गेट। जे देख्छ त्यही पाउँछौँ हामीले अहिलेको कम्प्युटरमा जुन फर्मेटिङ गरेर गर्छौँ हामी। दिस मिन द स्पेसिफिक इफेक्ट अन टेक्स्ट आर अल्सो भिजिबल अन द स्क्रिन। भन्नु मतलब हामीले टेक्स्टलाई जे पनि इफेक्ट दिन्छौँ, टेक्स्टमा जे पनि एड गर्छौँ त्यो सबै हामीले देख्नु सक्छौँ। यादै छ तिमीहरूलाई हामीले गर्दै आएको कुरा हो होइन। हामीले कम्प्युटरमा जे पनि गर्छौँ त्यो सबै कम्प्युटर स्क्रिनमा हामीले देख्नु सक्छौँ। ओके, वर्ड प्रोसेसिङ सफ्टवेयर नट ओन्ली प्रोभाइड बेसिक ability to enter and modify the text but also provide efficient text manipulation function that can be used for documentation। र वर्ड प्रोसेसिङ नट ओन्ली प्रोभाइड बेसिक एबिलिटी होइन, बेसिक एबिलिटी मात्रै प्रोभाइड नगरेर यसले हामीलाई एडभान्स हामीलाई फिचर्सहरू पनि प्रोभाइड गर्छ जुन चाहिँमा चाहिँ हामीले टेक्स्टलाई मोडिफाई गर्न सक्छौँ इन अ एफिसियन्ट मेनर, मोनिपुलेट गर्न सक्छौँ डिफरेन्ट फङ्सन्सहरू बुझ्दैछ टु क्रिएट अ डकुमेन्ट। मोडर्न वर्ड प्रोसेसर्स प्रोभाइड एट्र्याक्टिभ फिचर्स प्रोभाइड गर्छ। सम अफ द फिचर्स प्रोभाइडेड अ पपुलर वर्ड प्रोसेसर्स एज लिस्ट बिलो। र इम्पोर्टेन्ट फिचर्स योहरू तिमीले ध्यान दिनु पऱ्यो बुझ्दैछ। हाम्रो यहाँनिर वर्ड प्रोसेसरको के छ यहाँनिर फिचर्सहरू यिनीहरू चाहिँ हो वर्ड प्रोसेसरको फिचर्सहरू याद गर्नु पऱ्यो तिमीले वर्ड प्रोसेसरको फिचर्सहरू। ओके, सो वान बाई वान लेट्स सी के रहेछ हाम्रो अहिलेको मोडर्न वर्ड प्रोसेसरको फिचर्सहरू। क्रिएट, एडिट, सेभ, रिट्रिभ एन्ड प्रिन्ट द डकुमेन्ट। र हामीले क्रिएट गर्न सक्छौँ, त्यसलाई एडिट गर्न सक्छौँ, फर्मेट गर्न सक्छौँ, सेभ गर्न सक्छौँ फर फ्युचर युज। फ्युचरमा हामी त्यसलाई फेरि रिट्रिभ पनि गर्न सक्छौँ, जति बेला हामीलाई चाहियो त्यति बेला हामी त्यसलाई फेरि पनि हेर्न सक्छौँ एन्ड प्रिन्ट द डकुमेन्ट प्रिन्ट पनि गर्नु सक्छौँ। अर्को हामी गर्न सक्छौँ सेलेक्ट मुभ द टेक्स्ट फ्रम वान प्लेस टु अनदर इन द डकुमेन्ट। यो टेक्स्टलाई अब यो यहाँको टेक्स्टलाई म माथि सार्छु भन्दा पनि हुन्छ, यो टेक्स्टलाई तल सार्छु भन्दा पनि हुन्छ, कहीँ पनि हामीले त्यो टेक्स्टलाई एनदर प्लेसमा पनि मुभ गर्न सक्छौँ। कपी द टेक्स्ट टु अनदर प्लेस विदिन द डकुमेन्ट। यो डकुमेन्टलाई कपी गरेर नेक्स्ट अर्को ब्ल्याङ्क डकुमेन्टमा पेस्ट पनि गर्न सक्छौँ बुझ्दैछ, कपी गर्न सक्छु। मुभ अर कपी अ सेलेक्टेड टेक्स्ट फ्रम वान डकुमेन्ट, यसलाई मुभ पनि गर्न सक्छु, एउटा डकुमेन्टदेखि अर्को डकुमेन्टमा मुभ पनि गर्न सक्छु बुझ्दैछ। चेन्ज द फन्ट साइज चेन्ज गर्न सक्छु, यसलाई यो साइज तिमीहरूले यतिकै देख्दैछ योभन्दा ठुलो पनि अब यहाँनिर ठुलो छ यो साइजमा पनि चेन्ज गर्न सक्छौँ। फन्ट स्टाइलहरू चेन्ज गर्न सक्छौँ, अलग अलग स्टाइलमा हामीले बनाउन सक्छौँ होइन। जस्तै यो स्टाइल अर्कै छ, यो अहिलेको लेखेको स्टाइल अर्कै छ होइन, डिफरेन्ट स्टाइलमा हामीले गर्नु सक्छौँ। त्यहाँदेखि फर्मेट प्याराग्राफ एज वेल एज पेजेस, हामीले प्याराग्राफ एज वेल एज पेज एज अ होल पेज अथवा होल प्याराग्राफ हामीले के गर्न सक्दो रहेछौँ फर्मेट गर्न सक्छौँ। स्पेलिङ ग्रामर चेक गर्न सक्छौँ, स्पेलिङ मिस्टेक भयो भने पनि बताउँछ, ग्रामेटिकल मिस्टेक भयो भने पनि हामीलाई सो गर्छ कहाँनिर ग्रामेटिकल मिस्टेक भएको छ, कहाँनिर स्पेलिङ मिस्टेक भएको छ, त्यो सबै अहिलेको वर्ड प्रोसेसरहरूले बताउँछ। र त्यहाँ हामीले डिक्सनरी पनि पाउन सक्छौँ बुझेछ। थेसरसहरू पाउन सक्छौँ जुन चाहिँ हामीले त्यसको मिनिङ्सहरू हेर्न सक्छौँ बुझ्दैछ, सेम मिनिङहरू हेर्न सक्छौँ, त्यो सबै हामीले एभाइलेबल छ। क्रिएट टेबल, मोडिफाई साइज अफ सेलेक्टेड रो, कलम्स अर सेल्स, हामीले टेबल क्रिएट गर्न सक्छौँ, त्यसको रो बढाउन सक्छौँ, कलममा एडिट गर्न सक्छौँ, मोडिफाई गर्न सक्छ। कम्बाइन वान अर मोर डकुमेन्ट, एउटा अर्को डकुमेन्ट थुप्रो डकुमेन्ट हामीले कम्बाइन गर्न सक्छौँ एकै ठाउँ बुझ्दैछ। इन्सर्ट पिक्चर ग्राफिक विदिन द डकुमेन्ट, हामीले इन्सर्ट गर्न सक्छौँ पिक्चर ग्राफिकहरू इन्सर्ट गर्न सक्छौँ डकुमेन्टमा। प्रिन्ट द सेलेक्टेड टेक्स्ट अर सेलेक्टेड पेज अफ द डकुमेन्ट, र त्यो सबै सेलेक्टेड डकुमेन्ट पेजहरू हामीले प्रिन्ट गर्न पनि सक्छौँ। दिस आर द फिचर्स अफ प्रेजेन्ट वर्ड प्रोसेसिङ सफ्टवेयर। वर्ड प्रोसेसर आर बिङ युज इन द बिजनेस, होम्स एन्ड एडुकेसन। र तिमीहरूलाई थाहै भएको कुरा वर्ड प्रोसेसर हरेक क्षेत्रमा युज हुन्छ, बिजनेसमा भयो, होममा भयो, एडुकेसनमा भयो, किनभने केही न केही हामीलाई लेटर्सहरू भयो, केही न केही डकुमेन्टेसनको लागि हामीलाई वर्ड प्रोसेस चाहिन्छ। वर्ड प्रोसेसर विदाउट वर्ड प्रोसेसर त हामीले डकुमेन्टेसन बनाउनै सक्दैन। सो वर्ड प्रोसेसर हरेक क्षेत्रमा युज हुन्छ, हरेक क्षेत्रमा गयो भने हरेक सेक्टरमा गयो भने हामीले वर्ड प्रोसेसर युज भएको देख्नु सक्छौँ। द्याट इज इन स्कुल एन्ड कलेजेस फर प्रिपेरिङ लेटर, रिपोर्ट होइन, क्वेसन पेपर्स होइन, धेरैवटा कुरा हामी बनाउन सक्छौँ। एन्ड मेनी अदर डिफरेन्ट टाइप अफ डकुमेन्ट स्टुडेन्ट युज इन फर प्रिपेरिङ प्रोजेक्ट, स्टुडेन्टले युज गर्न सक्छ फर देयर प्रोजेक्ट रिपोर्ट एसाइनमेन्टहरू गर्नुको लागि होइन। तिमीहरू कलेज लेभलमा पुग्यो भने यु क्यान डु द प्रोजेक्ट एसाइनमेन्ट, अथवा कुनै पनि सेमिनारहरू गर्दैछ भने प्रेजेन्टेसनहरू तिमीहरूले पावर पोइन्ट प्रेजेन्टेसनहरू गर्नुपर्ने भने यु क्यान युज द दिस वान सफ्टवेयर होइन।
टिचर्स युज वर्ड प्रोसेसर फर प्रिपेयरिङ क्वेसन पेपर्स एन्ड नोट्स टिचर्सहरूले क्वेसन पेपर युज गर्नुको लागि अनि नोट्सहरू बनाउनुको लागि के गर्छ वर्ड प्रोसेसर युज गर्छ अनि अफिस सिट र मैले भनिहालेँ एज अ होल हामीले के भन्छौँ त्यसलाई अफिस सुट भन्छौँ अफिस सुट चाहिँ के हो योभित्र चाहिँ हामीले सबै अरू पनि एप्लिकेसन्सहरू पाउन सक्छौँ जस्तै वर्ड प्रोसेसिङ स्प्रेडसिट होइन प्रेजेन्टेसन सबै प्याकेज यो अफिस सुटभित्र पाउनु सक्छौँ अफिस सुट इज अ कलेक्सन अफ प्रोग्राम्स विच आर युज फर वर्ड प्रोसेसिङ मैले भनिहालेँ स्प्रेडसिट प्रेजेन्टेसन स्प्रेडसिट प्रिपेरेसन प्रेजेन्टेसन एन्ड डेटाबेस म्यानेजमेन्ट बुझ्दैछ यसमा हामीले के गर्नु सक्दो रहेछ वर्ड प्रोसेसिङ गर्नु सक्छौँ स्प्रेडसिट गर्नु सक्छौँ अन्त प्रेजेन्टेसन गर्नु सक्छौँ होइन अनि डेटाबेस म्यानेजमेन्ट पनि हामीले यसमा गर्नु सक्छौँ र आज फर्स्ट हामी के गर्नेछौँ वर्ड प्रोसेसिङ गर्नेछौँ त्यसको बादमा यिनीहरू गर्नेछौँ देयर आर सेभरल अफिस वी विल बी युज LibreOffice because of its several advantages र हामी देयर आर लट अफ अफिस बुझ्दैछ अफिस सुटहरू हामीले थुप्रो पढ्न सक्छौँ मैले भने माइक्रोसफ्ट वर्ड माइक्रोसफ्ट अफिस अथवा ओपन अफिस एपेचे भन्छ ओपन अफिस LibreOffice होइन गुगलको गुगल डक भयो गुगलको अफिस सुट पनि हामीले पाउन सक्छौँ र तर हामी के गर्नेछौँ यो च्याप्टरमा चाहिँ हामी के गर्ने रहेछौँ LibreOffice हामी युज गर्नेछौँ ओके यो हाम्रो च्याप्टरमा चाहिँ LibreOffice युज गर्नेछौँ र किनभने चाहिँ LibreOfficeमा चाहिँ के छ हाम्रो सेभरल एडभान्टेज छ हामीले त्यहाँनिर सजिलो प्रकारले के गर्न सक्छौँ एडिट गर्न सक्छौँ फ्री अफ कस्टमा हामी डाउनलोड गरेर त्यसलाई युज गर्न सक्छौँ किनभने कतिवटा कुरामा जस्तै माइक्रोसफ्ट अफिसहरू युज गर्नु पऱ्यो नि यु हेभ टु बाई द्याट होइन लाइसेन्स कि बाई गर्नु पऱ्यो तर यो चाहिँ हामीले इन्टरनेटबाटै ओपन सोर्स हो यो इन्टरनेटबाट फ्रीली डाउनलोड गरेर युज गर्नु सक्छौँ र नेक्स्ट सेसनमा चाहिँ हामी LibreOffice सुरु गर्नेछौँ ओके र आजको लागि हामी यहीँसम्म गर्नेछौँ सो दिस मच फर टुडे थ्याङ्क यू एभ्री वान